लेट्स इन्जोय द ब्लग। लो है साथीभाइहरू सबैजनालाई स्वागत छ। आज चाहिँ बाख्रा चराइँदैछ है, देख्न सक्नुहुन्छ ठ्याक्क ठुक्क पारेर हाम्रो बाख्राले बियाएछ। यो मसिनो मसिनो पाठापाठी देख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यही अब कहिले चाहिँ खोला नाला वनपाखातिर, अब कहिले गाई भैँसी चराउँदै, कहिले बाख्रा गोठालो चराउँदै, अनि यतातिर हाम्रो प्राविधिकजी पनि आउनु भएको छ। हेलो प्राविधिकज्यू, के छ खबर? सन्चै हुनुहुन्छ? ए सन्चै छु, घरमा बस्दा बस्दा बोर भएर हजुरहरूतिर यसो घुम्न आएको। सर पनि आज बाख्रा चरवा बोलेर बाख्रा चराउन आयो है। यसो हेर्दैछु कसरी चर्दछ, कहाँ जाँदोरहेछ, के खाँदोरहेछ, अप्लो गर्नु हुँदैछ। लेट्स गाइज, अब त्यही हो, हजुरहरूसँग हामीले हाम्रा हर सुख दुःखहरू बाँडिरहेका छौँ। जो जतिले हामीलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अनि आज चाहिँ स्पेसली रूपमा भन्नुपर्दाखेरि यो जग्गा, यहाँ जुन यो अलिकति खाली जग्गा छ, यहाँनिर हाम्रो सुँगुर फार्म पनि छ, दुईवटा सुँगुर फार्म छ, यता एउटा छ अनि उहाँ पर एउटा छ। अनि यो दुइटै सुँगुर फार्ममा मसिनो मसिनो सुँगुर पनि हालेका छौँ होइन सर? अनि सुँगुरको मासु त हजुरको बेस्ट हो नि होइन? बेस्टै हो, वान अफ द बेस्ट मिट भनेको सुँगुरको पोर्क मिट हो नि त सरको त होइन? अनि अब देखाउँछु, अब म यता सुँगुर पनि कत्रो कत्रो भएको छ, के छ त्यो पनि देखाउँछु। अनि त्यस पछाडि यो जग्गाको बारेमा चाहिँ थोरै तपाईँहरूसँग सेयर गर्नु पर्दाखेरि, यहाँनिर हाम्रो ठुलो ठुलो आँपको रुखहरू थियो, खाँदाखेरि पनि एकदम मिठो आँपको रुख थियो है। अब त्यस्तो आँप अहिले सायदै हामीले काहीँ खान्छौँ होला सर? त्यस्तो आँप छैन छैन है, यहाँ त थियो नि 5-6 ठुल्ठुलो जसरी यहाँ भनिन्थ्यो, खाँदै एकदम काँचोमा एकदम गुल्यो, पाकेपछि त पुरै गुल्यो न, एक गुल्यो है झल्झल्ती। त्यो आँपको सिजनमा चाहिँ यहाँ आउँदा चाहिँ यो खेतमा आउँदा चाहिँ त्यही आँपको याद आउँछ, त्यही भएर अहिले कुरा पनि गर्दै यहाँ यस्तो थियो है, यस्तो थियो भनेर धेरै थियो यहाँ आँपको बोटहरू हजुर, अन्त काटेर यो फारम सारम बनाउने भनेर अन्त त्यहाँबाट त्यसलाई सबै मास दियो। बाह्र पाठापाटीहरू यहाँ चरिरहेछ, अनि यही दुइटा हाम्रो पाडापाडी, अनि यिनीहरूलाई यहाँ पगा लगाइदिएको छौँ दुरी बाँधेर। अनि अहिले हाम्रो यता मकै छर्या थियौँ है, मकैको अवस्था यस्तो छ, अब फेरि अब खडेरी लागेपछि यो मकैको अवस्था जीर्ण अवस्था हुन्छ, पुरै सुकेर नष्ट हुन्छ। अब त्यो पछि आउँदाखेरि अब हाम्रो ब्लगरमा हजुरहरूलाई हामी सेयर गर्ने नै छौँ। अनि यता परपट्टि हाम्रो ठुल्दाइले चाहिँ मकै गोडिराख्नु भएको छ, मकै अलरेडी उम्रेर यत्रो यत्रो भएको छ। त्यही हो, यो जग्गाको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो एउटा मात्रै आँप छ अब हामीसँग, ठुलो यो बुढो रुख चाहिँ एउटा, यो चाहिँ कलकत्तिया मात्रै आँप छ। यतातिर थियो दसरी केरुवा भन्ने, मालदा बम्बई भन्ने, एकदम मिठो मिठो खालको आँप थियो। अनि उफ पर हाम्रो प्राविधिकजी अवलोकन गर्दै हुनुहुन्छ बसेर, अनि बाख्रा चराइँदैछ। अनि यो चाहिँ हाम्रो सुँगुरको फर्म हो, यहाँ हाम्रो सुँगुरको बच्चाहरू लगाइएछ, अस्ति नै ठुल्ठुलो थियो, सबै चाहिँ सेल भइसक्यो त्यो चाहिँ। ए यस्तो छ अहिले, यत्रो यत्रो छ सुँगुरको पाठापाटीहरू, त बँदेल जस्तै छ ठ्याक्कै। ल यो चाहिँ बँदेल झक झक झक, यता पनि बँदेल, ओहो ठ्याक्कै बँदेल पो रहेछ त, ओ सर ठ्याक्कै बँदेल पो रहेछ त्यहाँ। अनि प्राविधिकजी यहीँ अलिकति प्राविधिकजीलाई आज खासै मनोरञ्जन गर्नलाई चाहिँ मन लागिराखेको अवस्था छैन। अनि यतापट्टि अर्को फर्म पनि छ हाम्रो सुँगुरको फर्म, यहाँनिर पनि सुँगुरका बच्चाहरू लगाइएको छ, के छ अवस्था हेरिहालौँ। ओहो यहाँ चाहिँ एउटै मात्रै रहेछ सुँगुरे चुचाले, अनि यहाँ चाहिँ बिचमा खाली छ, अनि यहाँनिर छ दुईवटा चाहिँ यहाँनिर। अन्त यो ठुलो भयो चाहिँ भोलि पर्सि त्यहाँबाट यो स्पेसल भिडियो आउँछ हाम्रो, यो हाम्रो बुढी बाख्रा चाहिँ, यो बाख्रा चाहिँ झ्राप झुरुप घाँसहरू, घाँसको डाँक्ला साँक्ला सबै चपाइदिन्छ। कसो रहेछ त्यो बाख्रा? धेरै अल्छे रहेछ है, बसी बसी खाँदैछ। रातो बाख्रा उठ्यो मान्छे जस्तै हो, त्यो पनि मान्छे जस्तै हुँदो रहेछ बाख्रा। यहाँ त यसो हेरेको क्या, उताबाट आयो थजक्क बस्यो,
बसेर बाख्राले भुसको घाँस खाएको छ के भन्छ भनेर भन्यो होइन त्यो चाहिँ अलिक अल्छे पऱ्यो यही यही पार्टी चाहिँ अस्ति सर झन्डै मर्यो क्या तपाईँको त्यो घाँटी बेरिएछ होइन माउजाले पनि हान्दैछ अन्त त्यहाँबाट कक्रक्कबाट राल सिँगान भएर बसिरहेको छ बिहानै 4 बजीतिर अनि गएर यसो सामसाम सुमसुम गरेर अनि चाहिँ तन्दुरुस्त भएको अनि यसलाई औषधि बिरो पनि गऱ्यो नत्र त सरलाई बोलाएर यसलाई मार हान्नु पर्ने पनि थियो त नि होइन सर अनि तपाईँ पाठीको मासु सेवन गर्नुहुन्थ्यो नि सबै छ है पाठी जस्तो देख्दैन हेर्दा है खसी सेम आमा तर अलिक ज्यान चाहिँ भयो नि होइन त्यो नामलेको औषधि खुवाउनुपर्छ होला हौ सर हो खोइ औषधि ल्याएर खुवाउनु पर्ने पैसो छैन के होइन यो त बडाबाट बाख्राहरूलाई सुई लाउने यताउता कार्यक्रमहरू यता छैन खोइ अब एक दुईचोटि चाहिँ आए जस्तो लाग्थ्यो अब अहिले त छैन नि ठाउँमा त अस्ति त्यहाँ गाउँभरिको बाख्रा लिएर है वडा कार्यालयबाट वडा कार्यालयबाट सुई लाउने बाख्रालाई दबाई दिने सबै बाख्रा डोरा कुन ठाउँमा जानुभएको सर उता पत्लैया मत्तरीको पत्लैया मत्तरी पत्लैया त्यहाँबाट त्यहाँ सोधेको किन बाख्राहरू थुप्रै ल्याएर आएको थियो के ए होइन वडाबाट सुईहरू बाख्रालाई दबाईहरू हजुर तिनीहरू महिनै पछि आउँदो रहेछ क्या हो महिनापछि मतलब 6 महिनामा ए सालमा 2 पल्ट आउँछ अरे हजुर यता चाहिँ त्यस्तो छैन खोइ अब यहाँ त अहिले खासै मैले देखाएको छुइनँ एकचोटि चाहिँ देखाएको थियो त्यति हो त्यो पनि धेरै पहिले अहिले त छैन अब त्यही हो जसो तसो होइन हाम्रो बाख्रा पालन भनौँ लोकल उसमा हो यो त अब यसलाई हामीले व्यवसाय रूपमा चाहिँ अगाडि बढाउन सकेका छैन यसो बसी बिहालो बाख्रालाई चाहिँ घाँस ल्याउने खुवाउने यसो चारो बनाउने खुवाउने होइन यसो अलरेडी 2 पैसा आम्दानी भयो भने यसो बेचिदिने त्यस्तो क्या सर ओ यसले के भाज ए भाजेर ग्राम घुरुम खान्छ सब बाख्राले अनि सर अरू के भन्न चाहनुहुन्छ अब हाम्रो भ्लग मार्फत हाम्रो श्रोता दर्शक महानुभावहरूलाई के भन्नु र मसिनो भ्लग गर्दै बसेकै छौँ फेरि अब गर्ने विचार छ अब कहिले हुन्छ यसो मिलाएर फेरि गरेर भिडियो मार्फत भिडियो मार्फत जोडिने राख्न मन लाग्छ है यसो सानोतिनो सर्टहरू भिडियोहरू भए पनि हाम्रो भ्युअर सर्टलाईसँग चाहिँ हाम्रो प्रीत भनेको हाम्रो सम्बन्ध भनेको प्रागाढ हुनु पऱ्यो क्या रगतभन्दा पनि गाढा होइन सर किन सर आज बोल्ने त्यति मुड छैन क्या सर अल्छी लागेको छ क्या हामी जिउ एकदम शिथिल भएको गर्मी मौसम गर्दा हो क्या यस्तो गर्मी तातो त्यत्तिकै होइन फेरि हावा पनि तातै चल्ने हावा पनि त्यस्तै यो हावा तातै चल्नुको कारण चाहिँ के जस्तो लाग्छ सरलाई यो हावा तातो चल्नुको कारण चाहिँ अब यसले चाहिँ मेरो विचारमा चाहिँ यसले चाहिँ रोगहरू बिर्त्याउँछ जस्तो ज्वरो आउने टाउको दुख्ने अब रिङ्गेडा चल्ने पेट पोल्ने त्यस्तै त्यो अब हामी मानव भइसके पछाडि हामीले अनेकौँ समस्याहरू झेल्नुपर्छ होइन अनेकौँ चाहिँ बाधा अवरोधहरूलाई चाहिँ छिचोल्नुपर्छ जिन्दगीको यात्रामा हामीले यस्तै अनेकौँ दुःख परिस्थितिहरू घुमतिर मोडहरू पार गर्दै अगाडि बढ्नुपर्छ र त्यही हो आजको भ्लगमा हाम्रो प्राविधिकजी पनि हुनुहुन्छ अनि साथमा म पनि छु जोस दुःख सुखका कुराहरू गर्दै आज बाख्रा चराइँदैछ त्यही हो के हो सर द्याट काँडे साग भएछ ए लोडे साग भन्छ सर ए सरलाई घोच लामोलाई घोच्यो नि सासै घोच्यो नि सरलाई यो पनि खान्छ होइन खाइहाल्छ नि यो पनि अनि यो धेरै छिप्पे हुने कि यो सुँगुरलाई बाख्रालाई मालवस्तुलाई काटेर पकाएर खोले बनाएर चाहिँ खुवायो भने एकदम पोषक तत्त्व हुन्छ है यस्तो लोडे साग चाहिँ शक्ति आउँछ है मान्छेलाई पनि शक्ति आउँछ ए ओभर हुन्छ नि त्यहाँबाट सक्ति आएपछि त है त्यहाँबाट के गर्नु र कसो गर्नु गरेर जान्छ यस्तो मेन कुरो त्यही त नि शक्ति आउनु पऱ्यो शक्ति आएपछि त जस्तै पलमान आए पनि थुप्रै हरिपरि खानु राम्रो हुन्छ शरीरको लागि सागसब्जी भनेको होइन सागसब्जी भनेको त्यसमा धेरै भिटामिन छ मान्छेले धेरै मासु भन्छ मासु भनेको त्यो कहिले जिब्रो पल्काउने मात्रै अब आज खायो भोलि पनि खान मन लाउँछ त्यही त अन्त यो हरियो परियो भनेको यसमा धेरै भिटामिन पाइन्छ होइन यता हाम्रो सागबारी पनि छ यहाँ चाहिँ सागहरू छरिहाल्छ अनि यो लौकाको चाहिँ झ्याल पनि छ यहाँनिर सिमीको चाहिँ त्यहाँ अब फल्न फुल्न चाहिँ छोडिसक्यो यो सिमीको झ्याल हो यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले
लौका त्यस पछाडि यता सागहरू हरियो साग अहिले खडेरीको बेलामा चाहिँ हरियो साग सब्जी एकदम बहुमूल्य हुन्छ होइन अलिकति मूल्य बढी तिरेर हामीले बजारमा किन्नुपर्ने हुन्छ नि त साग अहिलेको यो खडेरीको मारमा चाहिँ होइन सर बाख्राहरू खालि कुद्या मात्रै गर्छ चढ्दैन ला कोही यता आइपुगेछ कोही कत्ता ला यतातिर अब हाम्रो तपाईँहरूलाई अहिले चाहिँ हाम्रो घरतिर चाहिँ सागसब्जीहरू लगाइहाल्छ यो देख्न सक्नुहुन्छ हजुरहरूले यो चाहिँ नरिचाको साग भनिन्छ चिप्लो साग हुन्छ अनि त्यस पछाडि बथुवाको साग चाहिँ यहाँनिर पुरै फुलेरै छिपेर भइसकेको छ यो बथुवाको साग बेथुवा पो भन्नु अनि त्यस पछाडि अरू साग पनि छ यहाँनिर यो देख्न सक्नुहुन्छ हजुरहरूले ए सागपात त एकदम प्रशस्तै मात्रामा लगाइहाल्छ अनि त्यस पछाडि यतातिर अब हरियो सब्जीको रूपमा यो हाम्रो भिन्डी देख्न सक्नुहुन्छ है त भिन्डी पनि लगाइहाल्छ है फल्याएछ भिन्डीको तरकारी खान पनि एकदमै स्वास्थ्यको लागि लाभदायक हुन्छ ल यही हो हाम्रो तरकारी खेती यतातिर इनार छ हाम्रो अनि यतातिर गाउँघर अनि यो हाम्रो घर अनि यहाँ फर्सीको मुन्टा फर्सीको चाहिँ तरकारी पनि खाइन्छ यतिको देख्न सक्नुहुन्छ फर्सीको यो चाहिँ यहाँ तरकारी खानलाई मुन्टा खानलाई त्यस्तो फर्सीको चाहिँ मुन्टा चुडेर तरकारी सेवन गर्नलाई अति नै दामी हुन्छ अनि हाम्रो फेरि प्राविधिक जीव त एनिमल लभर पनि हो नि त हाम्रो प्राविधिक जीव बाख्रा चराउँदै है त आज है बाख्रा चराउँदाखेरि पनि त सर साह्रै माया लाग्दो पाटापाटी रहेछ सानोमा त धेरै माया लाग्दो हुन्छ ठुलो भएपछि त फेरि हान्छ पो त किड्दा पनि रिस मर्दैन सानोमा त जे पनि राम्रो अहिलेको दृश्य चाहिँ हाम्रो खेतबारी गाउँघरको दृश्य 5 बजिसकेको छ अहिले अनि गाउँघरको खेतबारीहरूको दृश्य चाहिँ अहिले यस्तो छ है त ए है बटौलीमा निर्मायालाई सम्झेर आज भन्दै चाहिँ यो गाई गोठालो अनि त्यहाँबाट बाह्रा चराउँदै हिँड्दाखेरि लोकदोरी गीतहरू खाएको पनि याद आइरहेछ अनि सर हजुरले अनि लोकदोरी गीतहरू हजुरले कतिको सुन्नुभयो त यसो गोठालोहरू हिँड्दा ओर्दा सरलाई तर खासमा लोकदोरी त्यति इन्ट्रेस्टेड लाग्दैन त्यो ल अब गाइज आजको हाम्रो यो छोटो मिठो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो हामी चाहिँ आज बाख्रा गोठालो अब ए के हो नि त त्यसै बसेर पनि भएन होइन बाख्रा चराउनु पऱ्यो बाख्राले पनि खानु पऱ्यो अनि बाख्रा चराउँदै यसो तपाईँहरूसँग भलाखुसारी गर्दै आजको यो छोटो मिठो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला भन्दै प्राविधिक जीव अब इन्ड गरिदिनुहोस् न त हाम्रो भ्लगलाई आजको लागि हो आजको भ्लग यति नै हो है अब बाख्रा चराको भ्लग पनि तपाईँहरूले देखाइहाल्यौँ अब फेरि अब कस्तो कस्तो हामी भ्लग गर्नुपर्ने तपाईँहरू हेर्दै बस्नु होला हामी तपाईँहरूलाई देखाउने नै छौँ लेट्स इन्जोय द भ्लग